अब फुल बात मात्रै त्यो खासै त्यो धेरै हुँदैन हजुर हजुर छब छब यो छब्बिस रोपनीमा तलमाथि सबै गर्ने पचास लाख सेरो फेरोमा हुन्छ योभन्दा चाहिँ आठ नौ वर्ष पहिला म इजरायलमा गएर पाँच वर्ष अनुभव गरेर एग्रिकल्चर सम्बन्धी पढेर अनि नेपालमा बेरोजगार युवाहरूलाई रोजगार सिर्जना गर्ने खाली जमिनलाई चाहिँ हराभरा गराएर चाहिँ फैलाउने आत्मनिर्भरता गराउने हर चिजमा नेपाललाई आत्मनिर्भरता गराउने भन्ने उद्देश्यले त इजरायलमा गार त नेपालको जस्तो पढाइ छैन जस्तो यो फुल सम्बन्धी पढियो भने फिल्मै गएर फुल सम्बन्धी नै तिन घन् तिन घन्टा यहाँ पढ्यो भने तिन घन्टा चाहिँ दुःख त यस्तो छ यो फुल टिप्ने कामलाई नै दुःख सम्झ्यो भने दुःख हो अनि यसैमा आनन्द लियो भने यसैलाई नै सुख मान्नु पऱ्यो यसैलाई नै सुख हो अब कुनै ढाँ अब तिन सयजना जन्ती जानु पऱ्यो भने तिन सय माला त चाहियो बजार भइगयो अलिक ठुलाबाट मऱ्यो भने मालाले नै छोप्न पऱ्यो त्यो पनि बजारै भयो व्रत वन्द भयो भने पनि बाउलाई पनि माला लाउनु पऱ्यो छोरालाई पनि लाउनु पऱ्यो यस्तै मित्रालाई पनि माला लगाउनु पऱ्यो त्यो पनि बजारै भयो त्यो ढुलोलाई अगरबत्तीमा परिणत गर्छौँ हामीले यसको चाहिँ सबै काम लाग्छ अगरबत्ती बन्छ अनि अगरबत्ती बन्दाखेरि त अगरबत्ती पूजापाठमा पनि अगरबत्ती चाहियो मर्दा पनि चाहिने बिहा गर्दा पनि चाहिने हर समयमा पूजापाठ गर्दा पनि चाहिने त्यो भएको हुनाले विशेष रूपमा मैले फुललाई जोड दिएको छु आदरणीय दर्शक नमस्कार पौरखीहरूको मनको कथा सुनाउने यस पुर्खोली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तुतता प्रकाश तामाङ सदाजै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख यी पौरखी हातहरूको कथा सुनाउने क्रममा आज म सुन्दरी जलमा बिपी सङ्ग्रहालयको ठ्याक्कै अलिकति तलपट्टि विगत लामो समयदेखि फुल खेती गर्दै आउनुभएको हाम्रो सरसँग केही भलाकुसारी गर्दैछु ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाएलाई हजुरलाई स्वागत छ हस् धन्यवाद हजुरको परिचय हजुर ए मे म कृषि फार्म प्रणाली यो लगभग यसमा छब्बिस रोपनी क्षेत्रफलमा फैलिएको छ अहिले चाहिँ फुल खेती छ त्यसपछि अब सबै एग्रिकल्चरसम्म सम्बन्धी सबै नै हुन्छन् प्रायः जस्तो हामीले फुललाई विशेष प्राथमिकता दिएको छ किनभने यो मर्दा पनि चाहिने बिहा गर्दा पनि चाहिने हर समयमा पूजापाठ गर्दा पनि चाहिने त्यो भएको हुनाले विशेष रूपमा मैले फुललाई जोड दिएको छु हजुरको शुभ नाम मेरो गिरिराज गौतम हजुरको ठेगाना गिरिराज गौतम बसाइ चाहिँ बुद्धनगर हो है योभन्दा चाहिँ आठ नौ वर्ष पहिला म इजरायलमा गएर पाँच वर्ष अनुभव गरेर एग्रिकल्चर सम्बन्धी पढेर अनि नेपालमा बेरोजगार युवाहरूलाई रोजगार सिर्जना गर्ने खाली जमिनलाई चाहिँ हराभरा गराएर चाहिँ फैलाउने आत्मनिर्भरता गराउने हर चिजमा नेपाललाई आत्मनिर्भरता गराउने भन्ने उद्देश्यले यस संस्था सुरु गरेर अनि फुल फुलाउनेदेखि अनि अब गाई भैँसी कुखुरादेखि सबै अनुभव भएको हुनाले सबै चिजहरू छन् अहिले चाहिँ फुलमा विशेष प्राथमिकता छ फुल चाहिँ यो अहिले चाहिँ लगभग छ महिना टिपिसक्यो अब अन्तिम हुने बेला छ अर्को फुल फेरि तयार तयारी छ छ हजुर हजुर जस्तै यो हजुरले यो टनेल निर्माण गर्नुभएको छ नि यो टनेल निर्माण गरेर गर्दा र बाहिर गर्दाखेरिको यसको फरक के छ यस्तो छ जस्तो बाहिर चार महिनामा एन्डिङ भयो भने यो में ग्रिन हाउस हो यसलाई तापक्रम दिन मिल्छ तापक्रम दिए अनुसार फुलमा बजारमा चाहिँ फुल सर्टेज भयो भने ताप तापक्रम दिएर बढी फुलाउन सकियो यसको फाइदा त्यो भयो बाहिर चार महिना दिन्छ भने यसमा चाहिँ छ सा आठ महिनासम्म फुल टिपिरहन मिल्छ हजुरलाई मैले सानो छोटो कुरा कोटाइहालेँ जस्तो हजुरले इजरायलमा बसेर होइन विदेशमा बसेर यो यही गर्नुभएको म त यो ग्रिन हाउस बनाउने अब त इजरायलमा त नेपालको जस्तो पढाइ छैन जस्तो यो फुल सम्बन्धी पढियो भने हजुर okay. फिल्डमै गएर फुल सम्बन्धी नै तिन घन् गौन, तिन घन्टा यहाँ पढियो भने तिन घन्टा चाहिँ फिल्डमै काम गर्न पर्यो त्यो जस्तो गाई दुहुन न दुवनी सम्बन्धी पढ्यो पर भने पर्यो डुवनै पऱ्यो पढ्ने मात्रै होइन प्र्याक्टिकलै चाहियो यो देशको पढाइ ठिक छैन क्या यहाँ त घोगन्ती विद्या हो त्यहाँ त तिन घन्टा घोक्ने तिन घन्टा गएर फिल्डमा गर्ने हजुर हेर्नुहोस् त इजरायल कहाँ देखेँ कहाँसम्म पुग्यो यो नेपालमा छ नै छैन यहाँ हजुर यो सिस्टमै छैन नीति नियमै छैन यहाँ हजुरले त्यहाँ हेरेर आइसकेपछि पढेँ तिन वर्ष पढेर दुई वर्ष गरेर हजुर त्यसपछि अलिअलि पैसा त चाहियो कमसम खोल्नलाई नेपालमा बेरोजगार युवालाई चाहिँ रोजगार दिन्छु तालिम दिने भनेर आदि इत्यादि ठुलै सपना देखेर खोलियो हजुर जस्तो यो हजुरले भन्नुभयो मैले यसरी दुःख गरेर आयो भने दुःख कति हुँदो रहेछ हजुर यो कृषिमा दुःख त यस्तो छ यो फुल टिप्ने कामलाई नै दुःख सम्झ्यो भने दुःख हो अनि यसैमा आनन्द लियो भने यसैलाई नै सुख मान्नु पर्यो यसैलाई नै सुख हो जस्तो मजाले तिम्रा तिम्रो धार दुख्यो भने आहा कस्तो मजाले धार दुख नभन्ने आहा क्या आनन्द आयो भन्यो भने त्यसैलाई नै आनन्दमय भयो कस्तो राम्रो अँ त्यो आनन्दमय लिन जान्न पर्यो दुःख त एग्रिकल्चर हो माटो ढुङ्गासँग खेल्न पर्छ बोट बिरुवासँग खेल्न पर्छ खेल्नलाई त्यति सहज त छैन ती खेल्दा खेल्दै रमाउन नि जान्न पर्छ त्यसैमा रमाउनु त्यसैमा रमाउनु कति राम्रो सोच जस्तै यो यसभित्र चाहिँ कसरी पानीहरू लाउनेदेखि लिएर यसको यो ये? तो ये ये के के छ हजुर यसको यस्तो तल बोरिङ छ सबै थोपा सिस्टम छ अनि यहाँ तल यो मल्चिङ भयो झार नआउने अनि यहाँ पाइप छ यसरी त्यही भएर उनी यसमा गोरमेल गर्न परे होइन हजुर अब यो सिस्टम थोपा सिस्टम मल्चिङ भएको हुनाले पानी तल मोटर चलाएपछि सर्ज सबैलाई भिजो हजुर अब अच्� त्यो दिनको पाँच सात ट्याङ्की चलाउनु पर्छ दसैँ तिहारमा त हामीले यो फुलहरू होइन विशेष त यो सयपत्री प्रयोग गरेको देख्छौँ अरू बेला पनि यसको माघहरू कतिको छ हजुर यो कतिको बजार कस्तो छ यस्तो छ दसैँ तिहार भन्दा अरू बेला नि माग बढी छ किनभने सबै किसानले तिहार र दसैँको टार्गेट गर्छन् उत्पादन गर्छन् त्यतिखेर सस्तो हुन्छ हामीले निरन्तरता दियो भने एक भाउ पनि हुन्छ बजारको समस्या नि रहेन यो फुलहरूलाई कतिको रोगहरू लाग्ने मर्ने चान्सेसहरू यस्तो यो यस्तो सामान्य डरुवा लाग्छ अनि किरा लाग्छ अब डरुवा र किराको अब सामना गर्न पऱ्यो औषधि हाल्न पऱ्यो अनि त्यो जरालाई जस्तो हामीले बिहान बेलुकी खाइन्छ भने यिनलाई पनि खाने चिज चाहिन्छ क्याल्सियम चाहियो बोरन चाहियो जरामा झोलमल हाल्न पऱ्यो जस्तो हाम्रो त गाई भैँसी भएको हुनाले गाई भैँसीको मल अब पन्ध्र दिन ड्रममा कुहाउने त्यही मलमा चाहिँ क्यालसियम फेरि भिटामिन मिसाएर झ स्प्रेले दिन पनि मिल्यो ट्याङ्कीमा हालेर चलाउन पनि मिल्यो कि झोलमल त्यसरी गर्दाखेरि खासै गोरमेल गर्न त्यस्तो पर्ने होइन झार आउँदैन मल्चिङ भएको हुनाले बजार कस्तो छ बजार राम्रो छ बजारको समस्या छैन जस्तो अब कुनै ठाउँ अब तिन सयजना जन्ती जानु पऱ्यो भने तिन सय माला त चाहियो चाहियो बजार भइगयो अलिक ठुलाबाट मऱ्यो भने मालाले नै छोप्न पऱ्यो त्यो पनि बजारै भयो व्रत बन्द भयो भने पनि बाउलाई पनि माला लाउनु पऱ्यो छोरालाई पनि लाउनु पऱ्यो यस्तो मित्रलाई पनि माला लगाउनु पऱ्यो त्यो पनि बजारै भयो मर् म मान्छे मरे नि बजार भयो जन्मे पनि बजार भयो अनि वर्तमान र नि बजार भयो बिहा गर्दा नि बजार भयो एकजना मान्छे जन्मिन्छ वर्तमान र हुन्छ बिहा हुन्छ मर्छ चार चिज चार पनि बजार चाहियो एकजना मान्छे बराबर चारवटा बजार भयो नि यो पहिला हजुरले सोच चाहिँ यो फुल खेती गरेर म घाटा हुन्छ कि के हुन्छ भने यो स्टडीहरू गर्नुभएको थियो अध्ययन गर्नुभएको थियो कि कसरी चाहिँ सुरु होइन किनभने नेपालमा यो त त्यति धेरै छैन हजुर यस्तो तिहारमा निकाल्ने भनेर सबैले टिहारमा निकाल्छन् हजुर हजुर तिहारमा निकाल्ने बाँकी चाहिँ उखालेर फाल्ने भए माइनसमा जाने भए हाम्रो त एकजना बराबर मान्छे चारो त बजार भएको हुनाले त्यस्तो समस्या नै रहेन कि हजुर मान्छे त चार चार चिजमा प्रयोग हुने भयो नि जन्मिँदा पनि रण पर्यो फुलै चाहियो अनि विवाह पर्यो मन फेरि मर्छ माला लाउनु पर्यो त्यही भएर चारवटा मार्केट छ चार। कि यसको एकजना बराबर भनेपछि समस्या छैन अहिले कति क्षेत्रफलमा लाउनु भएको छ अहिले तल माथि गएर लगभग छब्बिस रोग पनि छ छब्बिस रोपनी रोपनी स्टेप स्टेप छ जस्तो यो बुढो भयो अब तल फल्न सुरु गर्छ फेरि यहाँ फुल लगाइन्छ तलको उत्पादन हुन्छ यहाँ बजार अनुसार ठ्याक ठ्याकी स्टेप स्टेप गर्ने निकै आइडिया लाउनु भएको छ होइन अटुट नहोस् दिनदिनै पूजा गर्नुपर्छ नि त मान्छे दिन दिनदिनै जन्मिन्छ दिन दिनदिनै मर्छ त्यसलाई त खाली गर्नु भएन यो त आत्मनिर्भर त हुन्छ त त्यस्तो रोजगारी दिइरहनु भएको छ लगभग यो तल गाई भैँसी यताउति पालुङ टेस्तुङ गर्ने लगभग पचासजनालाई रोजगार सय पच्चिस रुपियाँ त्यो भएको हुनाले समस्या छैन पचासजनाको घरमा बत्ती बलिया छ पचासजना रोजगार भएको छु चुलो बलिया छ चुलो छ पचासजनाले रोजगार छन् अब पचासजना पछाडि स्कुल गए हुन्छ बच्चा बच्ची पालिया छ त्यो हो निकै राम्रो काम गर्नु भएको छ जस्तै कि फुल खेतीबाट मात्रै अब फुलबात मात्रै त खासै त्यो धेरै हुँदैन यो छब्बिस रोपनीमा तल माथि सबै गर्ने पचास लाख सेरो फेरोमा हुन्छ मासिक त खासै त्यो त्यस्तो मासिक नै भन्नाले त्यो हिसाब हुँदैन किनभने यो जन्माउनु पर्यो यसलाई हुर्काउनु बढाउँदाखेरि टिप्ने भने त छ महिना हो दस महिना त यसलाई यो सँगै खेल्न पर्यो नि त पचास लाख स्थाप यताउति सबैलाई दिनु पर्यो बिस लाख बचिहाल्छ अब यो संरचना हेर्नु नि त यति महँगो संरचना छ फेरि यता तिर्न पर्यो ब्याङ्कको ब्याज तिर्न पर्यो बच्न त बिस हिसाबमा कापीमा बच्ने भयो तर सबै फरफार गर्दा एक डेढ लाख नै गाह्रो गाह्रै हुन्छ है जस्तो वैदेशिक रोजगारमा अहिले धेरै युवाहरू हुनुहुन्छ होइन अहिले अहिले अब हाम्रो देशमा आएर चाहिँ नि अब उद्योग कल कारखाना त्यति छैन र अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू देशमै आएर एउटा कृषिमै केही गर्छु भन्ने सोच बनाइरहनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई जस्तो यो हजुरले कृषि गर्नुभयो यो निकै वर्ष भयो र तपाईँ इजरायलदेखि नेपालमा कृषि गर्दै आउनुभएको उहाँहरूलाई के भन्न चाहनुहुन्छ कृषिबाट के होला यस्तो छ अब कृषिमा विभिन्न थरी छ है गाई पालन कुखुरा पालन भेडा पालन तरकारी खेती फुल खेती होइन धेरै चिज भएको हुनाले पहिला कृष कृषक बन्नुभन्दा पहिला त्यो विषयमा नलेज छ कि छैन पहिला त नलेज चाहियो, चाहियो। नलेज हुँदाहुँदै मार्केट कस्तो छ त मार्केट बुझ्नु पर्यो नलेज मार्केट र आफ्नै जमिन भयो भने गर्दा हुन्छ नभए यो भाडामा ल्याउने ठुलो संरचना बनाउने मार्केट नहुने भयो भने त उही एक दुई वर्ष किसान हुन्छ त्यसपछि छोडेर कुल्या फेरि विदेशै लाग्ने हो हुन। नलेज हुनु पऱ्यो मार्केट हुनु हुनुपऱ्यो नलेज र मार्केट बिन नगर्दा पनि हुन्छ र पहिला अध्ययन चाहियो अध्ययन चाहियो अध्ययन गर्न चाहनुहुन्छ भने वेलकम गर्नु मैले फेरि म सिकाइदिन्छु म पैसा पनि लिँदैन सर्टिफिकेट पनि दिन्छु हाम्रो सर्टिफिकेटबाट दस लाख रुपियाँ महिला उद्यमीलाई पन्ध्र लाख रुपियाँ सर्टिफिकेट यहाँ तालिम गरे बापत ब्याङ्कलाई पनि दिन लगाउँछु ब्याङ्कले पनि दिएको छ तर बालबच्चा पाल्नलाई चाहिँ सहज छ गाह्रो चाहिँ दिन्छु तालिम पनि दिन्छु तालिम चाहिँ अब गाई अब मैले भनिहालेँ त अब त्यसलाई के सम्बन्धी नलेज छ अब गाई पाल्ने नलेज छ भने गाई सम्बन्धी दिनु पऱ्यो अब फुल खेती गर्छ भने फुल खेती सम्बन्धी दिनु पऱ्यो कुखुरा कुखुरा पाल्छ भने कुखुरा खेती सम्बन्धी दिनु पर्यो तर बजारीकरण चाहिँ आफैले खोज्नु पऱ्यो है जस्तो फुलमा समस्या भएन फुल हामीले किनिदिने भइयो अब मासुको समस्या भएन कुखुरा पाल्छ भने कुखुराको व्यवस्था पनि हुन्छ दुध दही पनिरकोमा चाहिँ अलिक गाह्रो छ अलि गाह्रो छ व्यापार हुनालाई त्यो भएको हुनाले त्यसको मार्केट आफैले खोज्नु पऱ्यो मार्केट छ भने जस्तो धेरै चलाउँछ भने गाई पाल्छ भने हुन्छ तर एक्लै व्यक्तिले धेरै नै चलाउनु सक्दैन गाई पाल्ने सक्दैन फेरि त्यही भएर गोठालोको भर पर्न हुन्न आफै आत्मनिर्भरता बन्ने गरेर नलेज हुनु नलेज हुनु पर्यो नलेज प्लस मार्केट सँगसँगै भयो भने सफल छ गर्दा हुन्छ नलेज छैन कहीँ तालिम पनि ल्याएको छैन विदेश गएर पनि अनुभव गरिरहेको छैन अर्का देखासेखि गरेर देखासेखि गरेर कसैले नि नगर्नु होला जस्तै यो पुरै कुरामा झन् एउटा कुरा बिर्सिहाले छु मेन जस्तै यो फुल फुलहरू यो टिपिसकेपछि यसको पातहरू यसको यो हाँगाहरू पनि प्रयोग हुन्छ भन्ने सुन्यो हजुर यसको बारेमा अलिकति विस्तृत रूपमा यस्तो यो यो फुल यो फुल छ अनि यो पात भयो अनि डाँठ फुल यो मसिनो फुल पनि अब बुढो भयो यसलाई राखिदिनु यो पात डाँत सबै सुक्खा हुन्छ यसलाई ड्राई गरेपछि महँगको बासना बास्ना आउने ढुलो हुन्छ त्यो धुलोलाई अगरबत्तीमा परिणत गर्छौँ हामीले यसको चाहिँ सबै काम लाग्छ अगरबत्ती बन्छ अनि अगरबत्ती बन्दाखेरि त अगरबत्ती पूजापाठमा पनि अगरबत्ती चाहियो मान्छे मर्दा पनि चाहियो जन्मिन पनि चाहियो उही हो चारो त्यही चिजमै काम लाग्ने भयो कि यो चाहिँ यसमा त अगरबत्ती बनाउँछौँ हामी फेरि भनेपछि यो कुनै कुरा वेस्टेज गएन छैन छैन कुनै चिज पनि वेस्टेज जाँदैन गर्न भयो फुल सम्बन्धी यहाँ गर्न भयो अब बाख्रा पाल्ने भयो नि सम्पर्क गर्न भयो सर्टिफिकेट पाइयो मेरो अन्ठानब्बे त्रिचालिस छब्बिस उनान्सय अन्ठानब्बे उन्सत्तरी सन्ताउन्न चौतिस बत्तिसमा सम्पर्क गरेर इच्छुक व्यक्तिले सम्पर्क होला गर्न चाहने व्यक्तिले सम्पर्क गर्नु होला अनावश्यक फेरि यहाँ आएर तालिम गर्ने सम्बन्धित ठाउँमा गएर काम गर्नु भएन भने कसरत चाहिँ नगरिदिनु होला किनभने हामी किसान हो अब हाम्रो पनि समय हुँदैन अब सब त्योभन्दा त बरु यिनलाई यसो कहाँ के भाषा हेर्दै हेर्दै हिँड्यो भने बेनिफिट आउँछ त्यो नगर्ने मान्छेले चाहिँ यहाँ आएर तालिम लिन्छु अब फेरि बिहानलाई भन्छु पन्ध्र लाख पाउँछु भनेर चाहिँ दुःख चाहिँ नपाउनु होला गर्ने नै हो भने सोच बनाएर आउनुहोस् सबै चिजको तालिम दिइन्छ हामी हाम्रो यो दस वर्ष पुरानो फर्म हो होइन विदेशको नलेज छ नेपालमा पनि कुन ठाउँमा के सम्भावना छ भने लगभग चौसठी जिल्ला घुम्याएको छु म है मलाई यो ठाउँभन्दा बित्तिकै थाहा भइहाल्छ यो ठाउँमा यो हुन्छ है हावापानी र त्यहाँको माटो हावापानीले जे माग्छ त्यो गर्ने हो हामीले जस्तो यही यही फुललाई डोल्पा गएर फुलाउँछु भनेर सकिँदैन डोल्पामा हुम्ला जुल्मा त स्याउ फल्ने ठाउँमा फुल फुलाएर हुँदैन हो यो हिसाब छ भने आउनु होला होइन भने ब्याङ्कमा त पन्ध्र लाख ल्याउँछु मौज मस्ती गर्छु भनेर यो दुःख कस्तो नगरिदिनु हस् त हजुरलाई धेरै धेरै धन्यवाद हजुरको यो अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र यो हजुरको एउटा यो हजुरको फार्ममा आएर हामीलाई चाहिँ एउटा भ्रमण गर्ने अवसर दिनुभयो र आगामी दिनमा हजुरको यो कृषि अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछु हजुर धन्यवाद हजुर धन्यवाद